हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो आज मैले फेरि होइन अर्को इलेक्ट्रिकल मेसिन पार्ट 2 कै हार्मोनिक्स इन जेनेरेटेड भोल्टेजको बारेमा लिएर आइसकेको छु। सो भने चाहिँ वी नो द्याट इन द इन सिङ्क्रोनस जेनेरेटर एन्ड अल्टरनेटर इन करेन्ट एन्ड भोल्टेज आर इन्ड्युस। यहाँ भने चाहिँ यो सिङ्क्रोनस जेनेरेटरमा सिङ्क्रोनस जेनेरेटर अथवा अल्टरनेटरमा चाहिँ करेन्ट र भोल्टेज चाहिँ इन्ड्युस हुन्छन् अरे। दिज भोल्टेज आर करेन्ट आर साइनोसोडियल्ली त्यो यो जेनेरेटरमा अथवा अल्टरनेटरमा चाहिँ करेन्ट र भोल्टेज इन्ड्युस हुन्छ। त्यो इन्ड्युस भइसके पछाडि यो चाहिँ करेन्ट चाहिँ साइनोसोडियल नेचरको हुन्छ। हाउएभर जे भए तापनि प्र्याक्टिकल्ली दिस डजन्ट ह्याभ साइनोसोडियली वेभ फर्म। यसको नट प्रड्युस साइनोसोडियली वेभ फर्म प्रड्युस चाहिँ हुँदैन। अनि अल्टरनेटर प्रड्युस ड्यु टु द लोडिङ कन्डिसन। अल्टरनेटर चाहिँ लोडिङ कन्डिसनमा चाहिँ वेभ फर्म जेनेरेट गर्छ अनि डेभिएट द आइडल वेभ फर्म। अनि त्यस पछाडि आइडल वेभ फर्मको रूपमा चाहिँ डेभिएट हुन्छ, अलिकति टाढा बाङ्गिएर जान्छन् क्या। अनि त्यस पछाडि सच नो द्याट द साइनोसोडियल वेभ फर्म ड्यु टु द हार्मोनिक्स कम्प्लेक्स वेभ। साइनोसोडियल वेभ फर्म चाहिँ साइनोसोडियल वेभ फर्म चाहिँ अथवा हार्मोनिक्स चाहिँ के को कारणले गर्दा आउँछ भने कम्प्लेक्स वेभ फर्मको कारणले गर्दाखेरि चाहिँ हार्मोनिक अथवा साइनोसोडियल वेभ फर्म चाहिँ हुँदो रहेछ। द साइनोसोडियल कम्पोनेन्ट अर हार्मोनिक फङ्सन आर अल्सो कल द हार्मोनिक कम्प्लेक्स वेभ फर्म। जस्तै कि के हुँदो रहेछ भने जस्तै साइनोसोडियल कम्पोनेन्ट र हार्मोनिक फङ्सनलाई नै हामीले के हुन्छ कम्प्लेक्स वेभ फर्म भन्दो रहेछ क्या। साइनोसोडियल भनेको सुरुमा यस्तरी गएको हुन्छन्, अहिले म देखाउँछु साइनोसोडियल। अनि त्यसबाट पछिबाट फेरि त्यसमा नै फेरि अर्को भने हार्मोनिक टाइपको पनि जान्छन्। साइनोसोडियल कम्पोनेन्ट सुरुमा गएको अनि त्यस पछाडिबाट हार्मोनिक टाइपको चाहिँ जिगज्याग टाइपको चाहिँ फरक क्या। अब साइनोसोडियल भनेको स्मुथली गएको हुन्छन् वान कम्प्लिट, त्यो भने चाहिँ हार्मोनिक भनेको चाहिँ त्यो बिचमा चाहिँ केही डिस्टोर्सन केही कारणले गर्दाखेरि चाहिँ जिगज्याग हुँदै गएको हुन्छ। त्यो दुइटै फर्मलाई चाहिँ भनेको कम्प्लेक्स वेभ फर्म भनिँदो रहेछ क्या। त्यो दुइटै मिसिएको साइनोसोडियल र हार्मोनिकलाई नै हार्मोनिकको वेभ फर्मलाई नै चाहिँ हामीले चाहिँ कम्प्लेक्स वेभ फर्म भनिन्छ रहेछ। द फन्डामेन्टल वेभ फर्म is defined as their component which is having the same frequency as the same complex waveform। same frequency मा चाहिँ डिफाइन हुन्छ। अनि त्यसबाट द कम्पोनेन्ट which having the double of frequency डबल हुँदो रहेछ। जस्तै कि द कम्पोनेन्ट which having the double frequency 2 times हुँदो रहेछ। फन्डामेन्टल वेभ इज कल्ड द सेकेन्ड हार्मोनिक चाहिँ फर्स्ट हार्मोनिकको भन्दा 2 टाइम्स हुँदो रहेछ। वाइल द थर्ड फन्डामेन्टल हार्मोनिक भनेपछि के हुन्छ फर्स्ट सेकेन्ड थर्ड हुँदै जान्छ नि त। फर्स्ट सेकेन्ड थर्ड सेकेन्ड हार्मोनिक भने पछाडि त्यही फर्स्ट फन्डामेन्टलको 2 टाइम्स हुन्छ र थर्ड हार्मोनिक भने पछाडि त्यही 3 को फन्डामेन्टलकै 3 टाइम्स हुन्छ क्या। त्यसलाई द कम्प्लेक्स वेभ फर्म कन्टेन्स बोथ अड इन इभन एज वेल एज। फन्डामेन्टल वेभ फर्म चाहिँ इभन र अड टाइपकै हुन्छ क्या, दुई टाइपको नेचरको हुन्छ। अनि यो चाहिँ हाम्रो चाहिँ एम्प्लिट्युड यो माथि गएको छ, यो थीटा छ। यसो गर्दाखेरि हाम्रो फ्लक्स डेन्सिटी विथ रेस्पेक्ट टु थीटाको फर्ममा हामीले यो बनाइयो। यो गर्दाखेरि हाम्रो यस्तरी जान्छन्। यो भने चाहिँ के हुन्छ, यो भनेको वान कम्प्लिट साइनोसोडियल्ली गइदियो भने यो भित्र आउने भनेको चाहिँ एउटा साइकल फर्स्टमा को साइनोसोडियल्ली भयो, अर्को साइकलमा चाहिँ एउटै साइकलमा चाहिँ वान कम्प्लिट छ भने त्यो हार्मोनिक हो क्या। त्यसो गर्दा बी इजिकल टु फ्लक्स डेन्सिटी फाइ/ए हुन्छ। फाइ इजिकल टु बी हुन्छ, बी फ्लक्स डेन्सिटी इजिकल टु फाइ/ए हुन्छ। एभरेज फ्लक्स डेन्सिटी भिएबिजी 1/पाई 0 to पाई बिएम साइन थीटा हुन्छ। अनि त्यो भनेपछि यसलाई डेरिभेटिभ इन्टिग्रेसन गर्दाखेरि 2 बिएम 1/पाई हुन्छ। अनि त्यस पछाडि एरिया अन्डर इच पोल भनेपछि टोटल सर्फेस एरिया भयो नम्बर अफ पोल गरेर चाहिँ हामीले चाहिँ अन्डर एभरेज इच पोल चाहिँ निकालिन्छ। अनि यो भनेको चाहिँ यो रफ हो है। यो चाहिँ
यो चाहिँ जस्तै कि यो बिचमा भनेपछि यो साइनोसोडियल्ली वेभ फर्म भइदियो अनि त्यसरी आइडल अथवा हार्मोनिक हुन्छ। अनि फन्डामेन्टल भनेको चाहिँ यो बिचमै आउनु हो क्या। फन्डामेन्टल भनेको चाहिँ एउटा साइकलमा नै कम्प्लिट भइदिनु भने फन्डामेन्टल। अनि यो गरेर हार्मोनिक र आइडल मिलेर चाहिँ अब फेरि हाम्रो के हुन्छ कम्प्लेक्स वेभ फर्म बन्छ क्या। कम्प्लेक्स वेभ फर्म बन्छ। अनि त्यसरी 50 हर्ट्ज फ्रिक्वेन्सी हुन्छ। फन्डामेन्टल भने पछाडि सेकेन्ड हार्मोनिक 2 टाइम्स फन्डामेन्टलको 2 टाइम्स भने पछाडि सेकेन्ड हार्मोनिक हुन्छ। अनि थर्ड हार्मोनिक भने पछाडि फन्डामेन्टलकै 3 टाइम्सलाई त्यसरी हामीले थर्ड हार्मोनिक भनेको मिल्छ। अनि हाम्रो यस्तो छ एरिया अन्डर द इच पोल भने पछाडि के हुन्छ त्यो हामीले एरिया अन्डर इच पोल टिएसए इजिकल टु त्यो 2 पाई आरएल गरेर चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। त्यो भने पछाडि एरिया अन्डर इच पोल भने पछाडि टोटल सर्फेस एरिया टिएसए बाई नम्बर अफ पोल गरेर पछाडि टिएसए भने पछाडि के हुन्छ 2 पाइडी हुन्छ। पाइडिएल हुन्छ। पाइडिएल भने पछाडि के हुन्छ 2 पाई आरएल बाई पी हुन्छ। पाइडिएल बाई पी पनि हुन्छ। अनि त्यस पछाडि त्यो टोटल सर्फेस एरिया अन्डर इज त्यो भने पछाडि के हुन्छ भने पछाडि पाइडिएल बाई पी हुन्छ। एभरेज फ्लक्स पर पोल इज गिभन बाई फाइ एबिजी इजिकल टु बिएबिजी इन्टु ए बाई फाइ भने पछाडि इजिकल टु बिए हो नि त। एभरेज म्याग्नेटिक फ्लक्स इजिकल टु फ्लक्स डेन्सिटी इन्टु एरिया गऱ्यौँ भने हामीले फाइ पाउन सक्छौँ। त्यसो गर्दाखेरि यो गर्दा काटकुट यताउता गरेर चाहिँ बिएम1 डिएल बाई पी हुन्छ। यो गर्दाखेरि के हुन्छ भने पछाडि फाइ 1 2बिएम1 डिएल 2बिएम1 डिएल बाई पी। अनि थर्ड हार्मोनिक भन्छ 2बिएम3 डिएल बाई 3पी। अब 1पी हुन्थ्यो नि त फन्डामेन्टल भने 1पी थियो। अब नि त्यो भने पछाडि पोल डिभाइड त्यो भने पछाडि 2बिएम1 डिएल बाई पी हुन्छ क्या फर्मुला फाइको। अनि त्यसरी फन्डामेन्टल एन्थको भने पछाडि 2m1 डिएल बाई एनपी गरेर चाहिँ हामीले डिभाइडिङ गरेर चाहिँ फेरि त्यो फर्स्ट र सेकेन्डलाई डिभाइड गरेर चाहिँ फाइ एन बाई फाइ 1 क्या एन्थ टर्म डिभाइड बाई फाइ 1 गरेर चाहिँ फाइ एन बाई फाइ 1 गरेर 1 बाई एन बिएमएन बाई बिएम1 गरिन्छ। त्यो गर्दाखेरि इपी इजिकल 4.44 केडब्लु फाइ एफटी भने पछाडि इएमएफ जेनेरेटर इएमएफ पोल अथवा इएमएफ पिज इजिकल टु 4.44 केडब्लु फाइ एफटी हुन्छ नि त। केडब्लु भने पछाडि केपी इन्टु केडी पिच फ्याक्टर इन्टु डिस्ट्रिब्युसन फ्याक्टर फर द फन्डामेन्टल हार्मोनिक E1 इजिकल टु 4.44 केडब्लु1 फाइ 1 एफटी गरेर चाहिँ हामीले फेरि फर्स्ट र सेकेन्ड गऱ्यो। यसलाई नै डिभाइडिङ गरेर चाहिँ हामीले चाहिँ इएन बाई E1 भने पछाडि केडब्लुएन फाइ एन बाई केडब्लु1 फाइ 1 गरिन्छ। यो भनेको हाम्रो खासमा भने पछाडि फाइ निकाल्ने फर्मुला भने चाहिँ के हुने भइदियो त। फाइ निकाल्ने फर्मुला भने पछाडि मेनली चाहिँ हाम्रो 2बिएम1 डिएल 2बिएम1 डिएल बाई पी 2बिएम1 2 इन्टु फ्लक्स डेन्सिटी इन्टु डायमिटर डी इन्टु एल डिभाइड बाई पोल गरेर चाहिँ 2बिएम1 डिएल बाई पी 2बिएम डिएल बाई पी गरेर चाहिँ हामीले चाहिँ फाइ निकाल्न सक्छौँ। एभरेज फाइ निकाल्न सक्छौँ। त्यही अनुसार फर्मुला त्यो गरेर चाहिँ डिभाइडिङ गरेर चाहिँ अनि त्यसरी केपी केडीबाट पनि निकालेर चाहिँ हामीले चाहिँ त्योबाट नै हामीले सबै कुरा यो चाहिँ अनि ओभरअल फर्मुला चाहिँ हामीले चाहिँ केडब्लुएन इएन बाई फाइ 1 गरेर चाहिँ हामीले चाहिँ के इएन बाई E1 गरेर चाहिँ हामीले चाहिँ यो निकाल्न सक्छौँ। यो गर्दाखेरि हाम्रो केडब्लुएन बाई केडब्लु1 इन्टु 1 बाई एन बिएमएन बाई बिएम गरेर चाहिँ वाइन्डिङ फ्याक्टर एन्थ
फ्याक्टर फर द nth हार्मोनिक, केपिएन भनेपछि पिच फ्याक्टर अफ nth वेभ, केडिएन भने डिस्ट्रिब्युसन फ्याक्टर अफ nth वेभ, केपिएन कस एन अल्फा बाई 2, केडिएन भनेपछि साइन एम एन बिटा बाई 2 अनि त्यसरी एम साइन। यो फर्मुला त एउटै हो पिच र डिस्ट्रिब्युसनको। थ्याङ्क यू एभ्रिवान।